여러분들 자 벌써 두번더 팬이 요란마차 먹이무스 저기요 다르지 않습니까? 사유 자티자티만 내가 잡고서 가야지 왜일 사유 자티자티만 내가 잡고서 사유 거라 언니 So hello guys, welcome back to another video. Hope sabai jana sanchai ramrai hunuhuncha hola. Ma pani sanchai ramrai chu hai guys. Dherai pachi moto vlog aayo. Naya video ma tei bhara hajurharulai swagat chha hai sabai jana lai. So dherai pachi nai moto vlog aairacha guys haru haina haat thik hudaicha. Aile ni recovery nai hudaicha haina tara aile chha chalairachu. Yani ra chha ajhai still pain garcha ke. Tyo 3-4 hafta aba tyo dherai nachalaikina basya bhara ekali stress ma aaisi. हल्का वर्कआउट गर्दैन नि त त्यही भएर होइन सो अझै रिकभरी हुँदैछ मेरो बोन डिस्लोकेट भएको थियो नि त द्याट इज भाइ होइन अलिअलि चाहिँ चलाउन थालिन्छ कि धेरै पछि मोटो भ्लग गर्दाखेरि चाहिँ अनौठो लाग्यो मलाई फेरि मेरो चाहिँ जहिले ग्यापिङ मात्र भइरहन्छ खोइ के भए होइन टाइम नमिल्ने भएर हो कि तर सक्दो गर्दैछु है गाइज माया देखाम ड्याम कि ड्याम लाइक सेयर सब्सक्राइब हानिदिउँ होइन ड्याम कि ड्याम लाइक सेयर सब्सक्राइब अहिले त बाटो खाली भएछ नत्र त 2-3 दिन भएको थियो पुरै जाम थियो नि त अहिले दिउँसो हुन्छ जाम दिउँसो यो गाडीहरू हिँड्छ नि त ठुल्ठुलो अब भ्याली भएर जाने त्यसपछि जाम सुरु अफिस जान्छु दिउँसोभरि काम हान्छु त्यसपछि बेलुका कहाँ जान्छु म देखाइहाल्छु भिडियो अन्तिमसम्म हेरिदिनु होला है आज भिडियोमा हामीले धेरै कुरा हेर्नेछौँ भन्नाले अब म कहाँ कहाँ जान्छु सबै देखाइहाल्छु अन्तिमसम्म चाहिँ हेरिदिउँ धेरै पछिको मोटो भ्लग रमाइलो गरिदिउँ होइन त लेट्स गो धेरै पछि यो हालियो नि त यो अगाडिपट्टिको यत्रो छ यो यो हालियो टाउकै कस्तो भारी लाग्दैछ क्या मलाई अगाडि अगाडि ताने हो कि सस्तो भइरहेको क्या ग्यापिङ भयो नि त गाइस धेरै नै होइन ठिक छ फेरि युज टु भइन्छ गर्दै जाउँ न ट्याक्क लाएर बाटो चाहिँ हल्का जाम जाम नै छ भनौँ न सिजनको टाइममा आयो दसैँ सिजन र सबैजनालाई म फोटो निमेशको तर्फबाट ह्याप्पी दसैँ है मे गणेश दुर्गा ब्लेस यु अल अस्तिको बाढीले यहाँको पुलै बगाइदिएर गाइस पुलको साइड साइडको रेलिङ अब त्यो कुरा गरिरहने कुरा गरे भइन्छ होइन त्यस्तो नगरौँ रेस्ट इन पिस अल दोज ब्युटिफुल सोल है यो हुन्छ नि घाउ कोट्टायो भने त्यो झन् घाउ बढ्दै जान्छ भने है त्यही भएर होस् लिभ इट एज इट इज होइन यो जति उ गऱ्यो हुने होला केही छैन सरकार त्यही हो टाउके त्यही हो लिभ इट एज इट इज केही भन्नुहुन्न लगेर जेल हालिदिने केही पोस्ट बनाउनुहुन्न जेल हालिदिने बिल्ला उडाएर जेल हालिदिने खै के हो के हो के बोल्नु के थाहा हाम्रो नि भिडियो हेरेर जेल हालिदियो भने जय होस् ल होइन गाह्रो छ हजुर गाह्रो छ यत्तिकै युवाहरूले देश छोड्या हो र भने पुरै छ क्या राइट टु स्पिच होइन राइट टु स्पिक भन्ने युवाहरूलाई फ्रिडम रे यस्तो छ छोडिदियो कुरा गऱ्यो कुरैको दुःख गाइस होइन अफिस आइसक्यो यो भिडियो अहिले यहीँ बन्द गर्छु एकछिनपछि टक्क लाएर फेरि भेट्नुपर्ने हुन्छ है त सो गाइस म चाहिँ निस्किसकेँ अफिसबाट होइन कति बज्यो 3:40 भएछ यार 3:30 भयो र म अहिले जाँदैछु कितिपुर है कितिपुर किन जानुलाई त्यहीँ गएर देखाउँ कि यहीँ भनौँ त्यहाँ गएर पनि देखाउँ यहाँ नि भनिदिउँ होइन ल ठिकै छ सो अहिलेलाई चाहिँ म कितिपुर किन जानुलाई भन्दाखेरि हाम्रो नेचा पस ट्याक्कलार यो छ नि यो चाहिँ पहिला अब ऊ थियो होइन हल्का अहिले चाहिँ रेनोभेट गरेर टक्क लाएर नयाँ पारेर दाइले फेरि आज रिओपनिङ सफ्ट ओपनिङ गर्नुभएको है नेचा पस 2.0 ओ हो सो त्यही भएर म पनि अहिले जाँदैछु नेचा पस अरू भनेको त्यस्तै हो नेचा पस गइदिउँ ओहो घाम आएर आमा
सो त्यही सफ्ट ओपनिङ छ, त्यही भएर जाँदैछु नि छ पस न्याच कि न्याच यहाँबाट बाटो चाहिँ खुल्ला होस् होइन, फेरि यो किर्तिपुर साइडतिर जहिले के एक न एक ठाउँ बन्द भएको हुन्छ हुन्छ, गाह्रो छ त्यही भएर एकछिन त्यहाँ जाउँ त्यसपछि अनि फेरि घरतिर लाग्नु पर्यो हुन्छ। सडैसठ पाङ्गा दो बाटो भयो, यो पाङ्गा दो बाटोबाट यतापट्टि छ है, आज न्याचा पसासम्मकै रुट देखाउँछु। त्यो पाङ्गा दो बाटो भयो होइन, पाङ्गा दो बाटोबाट सिधै आउने अगाडि हल्का होइन ट्याक्क लाएर बाघ भएर बोर्डिङ हाई स्कुल हुँदै हामी अगाडि जान्छौँ होइन, अनि त्यसपछि दाएँ बाएँ काहीँ नलाग्ने सिधै जाने हो होइन। पटक गुगलमा पनि छ न्याचा पस होइन, टक्क लाएर सर जान्दैन ओए के गर्छ यार, सातोबाटतिर ओभरटेक हाल्नु लाग्यो त दायाँ बायाँ काहीँ नलाग्ने गाइज होइन, सिधै अगाडि आउने यहाँ छ हाम्रो पाङ्गा ब्याङ्केट हो अरे होइन, पाङ्गा ब्याङ्केट छ पाङ्गा पार्टी रे पार्टी, पाङ्गा पार्टी भेन्यू हो कि के छ होइन। त्यसपछि यो एउटा ऊ आउँछ सिधै यो ढुङ्गा छापेकोबाट सिधै जाने अनि आउँछ हाम्रो न्याचो पस ल, हामी नाचा पसा आइपुग्यौँ होइन गाइजहरू। सो नाचा पसा चाहिँ दिस इज ई ल ट्याक्क लाएर आज हाम्रो हिरो भाइ बसिरहेको त्यहाँ मुख छ फेर नाचा पसा ल चाहियो के छ ए ल नाचा पसा है गाइजहरू खोइ पछाडि हेरौँ न ए ल सही छ सही ल सही ल छाती छातीमा न्याचा पस गाइस, छाती छातीमा कडा हो नि केडाहरू सही हो, यतिको चाहिँ हुनु पर्यो है मुटु हलमान भएको यस्तो गाइस, दिस इज न्याचा पस होइन, टक्क लाल न्याचा पसको टी सर्ट सहीले सब बल बल भए होइन, माछाहरू सही सही छ गपी हरियो नि
रेड चेरी होइन यो एउटा रेड चेरी र के रे यो आरटिसी लिटिल क्याटफिस होइन यहाँनिर छ गार त्यसपछि यहाँनिर छ हाम्रो स्नेक हेर होइन यो उब्रा अरे भगवान् हुन्छ पछि होइन आरटिसी भइहाल्यो अस्कार त्यसपछि यो के हो यो ओरन्डा होइन नि यो गोल्फिस नै हो नि यो के हो यो के यसको नाम माछा नि भेजा यो अस्कार होइन त्यसपछि यो के हो यो सबै नोज हो यो भिडियोमा त मैले कत्रो ठुलो देखाएको थिएँ कोही कोही भयो यो डेटमेट टाइगर अस्कार ग्रिन टेरर यसमा कोही र टाइगर साग रहेछ होइन यसमा त के हो यो त थाहा होइन यहाँ प्यारोट भयो होइन यहाँ चाहिँ एरोवाना सुपर हाई ब्याक बवाल छ दा यसको प्राइस कति रे एरोवानाको हाम्रो बेटा त्यसपछि अर्को के अरे क्लाउन लोज छ नि यो स्टिम लोज हो स्टिम लोज छ साउथ यहाँ पछाडिबाट हाम्रो ओरन्डा अनि अर्को के हो र त यो रेन्चु सही सही छ होइन यता छ बेटाको भेराइटिजहरू यहाँनिर छ मेडिसिनहरू ट्याङ्कमा चाहिने सबै होइन साल्टहरू सही सही छ सब नेपाली प्रडक्ट होइन यो त आफ्नै प्रडक्ट हो नेचाको ल छाती छातीमा सही पसल चाहिँ दामी भयो अहिले रेनोभेट गरेर सही हो यहाँनिर छ सबै फुडहरू ट्याङ्कको एक्सेसरिजहरू होइन सबैजना आम होइन त सब अफरमा उठाम सबैले सब्सक्राइब गरिदिनु होला हस् सपक्राइब ल भाइ भाइ मैसँग जान रे गाइजहरू है है ल भाइ भाइ क्रिजल दाइ लिएर गए है ल बा भाइ लिएर गए है ल केटा भाइ भाइ ल रोकिदिएँ अब हुँदैन यस्तो ठाउँमा हान्न ल बाबा हस् ल ओके सो नेचाबाट निस्कियो रमाइलो भयो भाइहरूसँग होइन सबैजना आइदिनु होला टक्क लाएर नेचा पस होइन त म चाहिँ अब घर निस्किन्छु साथीहरू अरू भने त्यस्तै हो धेरै सामान लिन दुई तिनवटा मात्र लिएँ अहिलेलाई चाहिने होला माछा लिनुपर्ने त थियो होइन तर अहिलेलाई ब्याग ल्याएन नि त अनि उहाँसम्म लान गाह्रो हुन्छ बाइकमा झुन्डाउनु ठाउँ नै कहीँ छैन त्यही भएर अहिलेलाई माछा क्यान्सल
अरूचोटि हामीलाई लिएर जान्छु म। वा दामी दामी माछाहरू थियो होइन, आँखा त एरोवानामै गयो हो होइन, बब्बाल क्या, पैसा चाहिँ बब्बाल थियो, माछा नि बब्बाल थियो। सो त्यही हो, आइदिउँ सबैजना टक्क लाएर माछा किनिदिउँ। नाइका भाइ पुग्यो गाई, जाम छ स्याहार बाटो, के गरौँ, जाउँ जाउँ हाइवेबाट जाउँ, के छ कसो छ। अहिले भ्याली बाहिर जाने धेरै हुन्छ नि त गाडीहरू, त्यो भएर नि जाम हुन्छ क्या, बाटो सानो छ त्यही भएर जाम हुन्छ। हिजो अस्ति त हिँड्न सक्ने नै थिएन हौ, हिँडी साप्दै नै थिएन, त्यस्तो जाम हुन्छ। ठिक छ, जान सकिन्छ कि सकिँदैन पो त, जाम हो गेल भ जाम। आउने नि त्यत्तिकै, जाने नि त्यत्तिकै छ यहाँ, धेरै जाम छ क्या, धेरै जाम छ। आम्मा एग्रेसिभ एग्रेसिभ, धेरै एग्रेसिभ हुनुहुन्न गाइजहरू यस्तो जाममा है। बिस्तारै जाउँ बिस्तारै जाउँ, अवश्य पुगिन्छ, हतारले गयो कहाँ पुगिन्छ थाहा छैन गाइज होइन। धेरै एग्रेसिभ चलायो भने चाहिँ अब एक्सिडेन्ट सेक्सिडेन्ट हुने चान्सेस हुन्छ नि त, आफ्नो गल्ती नभने अर्कोले आएर हानिदिन सक्छ क्या गाइज। त्यही भएर राइड हार्ड राइड सेफ है गाइज, मेरो चाहिँ भनाइ त्यही नै हो। सो गाइज म चाहिँ थानगढ आइपुगिसकेँ होइन, सो त्यही अब भिडियोलाई चाहिँ यतै व्यवस्था हानिदिउँ होइन, अब सिधै घरै जाने हो। सो थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो है, यहाँसम्म हेरिदिनु भएको छ भने लाइक सेयर सब्सक्राइब हानिदिनुहोस्, सबैजनाले माया देखाइदिनुहोस् होइन। अब सक्दो भिडियोहरू हाल्दै गर्छु होइन, अब त्योभन्दा नसकि त कसरी हालौँ, सो शब्द हाल्न ट्राई गर्छु। सो त्यही हो गाइज, थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो, अन्टिल नेक्स्ट टाइम, चट्ट पारामा खुपेको बिउ, आई लभ यु गाइज है त, बाई।